साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिले हामी मोबाइलको स्क्रिनमा आइसकेका छौं। यदि यो ट्रिक अपनाएर तपाई पनि आफ्नो फलोअर्स बढाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब यो ट्रिक गर्नको लागि तपाईले चाहिँ पहिलोमा चाहिँ सबैभन्दा सुरुमा आफ्नो प्ले स्टोर खोज्नु पर्ने हुन्छ। त्यो प्ले स्टोर एपलाई आफूले खोल्नु होला। खोलिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्च अप्सन, यसमा चाहिँ अटो क्लिकर लेखेर सर्च गर्नु होला। AUTOCLICKER यो लेखेर सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईले यहाँ एउटा एप आउनेछ, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई इन्स्टल गर्नु होला। यसलाई इन्स्टल गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ इन्स्टलिङ भनेर आइरहेको छ र यहाँ इन्स्टलिङ भएर आइसकेपछि यहाँ ओपन भनेर देखाएको छ। यसलाई टच गर्नु होला। ओपनलाई टच गरिसकेपछि तपाईले यहाँ ओके लाई थिचिदिनु होला। ओके थिचेपछि तपाईले यहाँ चाहिँ केही कुरा अन गर्नुपर्ने हुन्छ। यहाँ तल जानु होला र यहाँ अटो क्लिकर भनेर देख्न सक्नुहुन्छ। यो अटो क्लिकरलाई अन गर्नु होला। देख्न सक्नुहुन्छ यो अटो क्लिकर अन भइसकेको छ र सबैले ब्याक गरिदिनु होला। ब्याक गरिसकेपछि यो इनेबल थिचिदिनु होला र यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आएको छ। यसलाई सबै अब चाहिँ ब्याक गरिदिनु होला। ब्याक गरिसकेपछि तपाईले आफ्नो टिकटक एप खोल्नु पर्ने हुन्छ। यसलाई खोल्नु होला र यहाँ प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ आफ्नो फलोअर्समा जानुपर्ने हुन्छ अथवा फलोइङमा जानुपर्ने हुन्छ, जुनमा पनि खोल्नु होला। खोलिसकेपछि तपाई एउटा कुनै युजरको एकाउन्ट खोल्नु होला र खोलिसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ फलो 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 भनेर आएको छ। यसमा चाहिँ यो यहाँ प्लसको आइकनमा क्लिक गरेर यसलाई फलोमा लग्नु होला। 1 फेरि प्लस थिच्नु होला, फेरि 2 मा लग्नु होला, फेरि प्लस थिच्नु होला। यसै गरी तपाईले चाहिँ सबै मिलाउनु पर्ने हुन्छ। म चाहिँ यहाँ तपाईलाई मिलाएर देखाइरहेको छु। 5 मा यहाँ भयो, 6 मा यहाँ भयो। यसरी नै तपाईले पनि मिलाउनु पर्ने हुन्छ। 8 मा यहाँ भयो। ल यसरी नै तपाईले मिलाइसकेपछि चाहिँ सबैलाई फलो गर्न सक्नुहुन्छ र यो प्ले अप्सन थिचेपछि यहाँ सबैलाई फलो हुँदै जान्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ फलो हुँदै गइरहेको छ। फेरि यसरी मिलाएर फेरि प्ले अप्सन थिच्नु होला। एक क्लिकमा लगभग 10 वटा फलो जानेछ। फेरि यहाँ यसरी मिलाएर फेरि क्लिक गर्नु होला, फेरि त्यसलाई क्लिक गर्नु होला। यसरी तपाईले आफ्नो फलोअर्स बढाउन सक्नुहुन्छ। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नु होला।